मैले के देखेको छु भने एउटा यो मैले रियलिटीमा देखेको कुरा हो म कुन परिवार भनेर भन्दिनँ तर यो एक्जाम्पल सबैजनाको लागि एउटा राम्रो एक्जाम्पल हुनसक्छ मैले के देखेको छु भने एकजना बुवा हुनुहुन्छ अनि एकजना मम्मी हुनुहुन्छ है आमा हुनुहुन्छ यी दुईजना कपालको देखेर सन होइन त अनि द्याट सन इज फोर इयर्स ओल्ड ऊ चाहिँ चार वर्षको बच्चाले केही पढ्न खोजिरहेको छ केही कुरा गर्न खोजिरहेको छ मम्मीले के भन्नुहुन्छ भने डोन्ट टेक इट नेगेटिभली किनभने विथ ड्यू रेस्पेक्ट म यो भन्दैछु प्यारेन्ट्सहरूले कस्तो हुनुपर्छ कस्तो हुनु हुँदैन भन्ने कुरामा मम्मीले के भन्नुहुँदैछ भने छिटो खा मलाई अफिस जान ढिलो भइसक्यो हेर्नु है यो चार वर्षको बच्चा छ खुवाउँदै हुनुहुन्छ अनि पिट्दै हुनुहुन्छ मेरो आँखा अगाडि यो भइरहेको छ छिटो खा मलाई अफिस जान ढिलो भइसक्यो बुवाले के भन्दै हुनुहुन्छ भने यो जन्मेदेखि म मेरो पर्सनल करियरमा टाइम दिन पाइरहेको छुइनँ यो जन्मेदेखि म मेरो साथीहरूसँग घुम्न जाने मौका पाइरहेको छुइनँ यो जन्मेदेखि चाहिँ म मेरो साथीहरूलाई टाइम दिन सकिरहेको छुइनँ मम्मीले पनि के भन्दैनछ भने यो जन्मेदेखि हामी आफैसँग पनि राम्रो टाइम स्पेन्ड गर्न पाइरहेको छ यहाँ हेर्नुहोस् त एउटा चार वर्षको एउटा बच्चालाई यो बच्चाले के बुझ्छ र तपाईँ त्यत्रो कुरा भन्दै हुनुहुन्छ यो बच्चालाई यो बच्चा यसो सोच्नुहोस् तपाईँहरू दुईजनाको बिहे भयो डोन्ट टेक इट नेगेटिभली विथ ड्यू रेस्पेक्ट टु अल द मदर्स एन्ड फादर्स इन दिस वर्ल्ड के गर्नु हुँदैन भनेर म भन्दैछु यसमा यसको बेसमा जाउँ बच्चा कहाँनिर बिग्रिन्छन् बच्चाको चाहिँ नि हुन्छ नि हामी कहाँनिर लालन पालनमा कहाँनिर मिस्टेक गर्दैछौँ यो दुईजना मान्छेले जे भनिरहेको छ नि मेरो अगाडि यो एकदम सरासर गलत हो यो बच्चाले तपाईँहरूको टाइम वेस्ट गरेको होइन तपाईँहरू दुईजनाले बिहे गर्नुभयो तपाईँहरू दुईजनाले आफ्नो खुसीले बच्चा जन्माउनुहुन्छ यो बच्चाले म आउँछु कि आउँछु भनेर आएको होइन नि त यो संसारमा होइन तपाईँहरू दुईजनाले आफ्नो खुसीको कारणले गर्दाखेरि यो बच्चा जन्माएको आफ्नो खुसीले बच्चा जन्माउने अनि बच्चा जन्मिसकेपछि चाहिँ तैँले गर्दाखेरि हामीले दुःख पायौँ भनेर भन्ने यो त कतै पनि लजिकल देखेन नि होइन र यो बच्चालाई त थाहा पनि थिएन कि यो संसारमा आउनेवाला छ होइन यदि तपाईँ कुनै थेसिस गर्न चाहनुहुन्छ भने यदि तपाईँ कुनै प्रोजेक्टमा लाग्नुहुन्छ भने यदि यो 20 इयर्सको प्रोजेक्ट हो भने तपाईँ यदि प्रोजेक्टको लागि तयार नै हुनुहुन्न भने फर्म किन भर्नुभयो त्यो तपाईँको गल्ती हो फर्म भरिसके पछाडि मलाई यो प्रोजेक्टले दुःख दियो भनेर पाउनुहुन्छ त लजिकली पाउनुहुन्न होइन त यदि तपाईँ बच्चा जन्माउने लायकको हुनुहुन्न भने यदि तपाईँसँग त्यो लेभलको पैसा छैन भने अथवा पैसाको मात्र कुरा आएन यहाँनिर तपाईँ आफै फिजिकली डेभलप्ड हुनुहुन्न तपाईँ आफै मेन्टली स्टेबल हुनुहुन्न तपाईँ आफै सोसियली एक्सेप्टेबल हुनुहुन्न भने अनि तपाईँ बच्चा जन्माउनुहुन्छ नि महाबच्चा जन्मिन्छ किनभने दुईजना आफै झगडा गरेर बन्छ दुईजना आफै पिसफुल्ली बस्न सकिरहेको छैनन् होइन त हेर्दाखेरि म्याच्योर छन् एजमा एज इज जस्ट अ नम्बर है फेरि हेर्दाखेरि एजमा म्याच्योर छन् बुवा र मम्मी प्लानिङको कुरा त्यसमा जोडिन्छ मजाले बुवा र मम्मी हेर्दाखेरि एजमा म्याच्योर छन् तर जब बच्चा जन्माउँछन् आफै बच्चा जस्तो झगडा गर्छन् भने यो बच्चाले के सिक्छ त बाबु तिमी अरूलाई माया गर्नुपर्छ हामी त यस्तै भइहालौँ भनेर भनिदिन्छ बुवाले बच्चालाई चुरोट लिन पठाएको मैले देखेको छु अनि बच्चाले चुरोट लिएर तँचै नखाने म त यस्तै भइहालेँ भन्दै बच्चाले अगाडि तानिरहेको हुन्छ बच्चाले के सिक्छ हामी जे बच्चालाई सिकाउँछौँ त्यही त सिकिरहेको हुन्छ नि होइन यसको मतलब कुनै पनि बच्चा तपाईँ जन्माउनुहुन्छ भने पहिलो कुरा नत्र बच्चा नजन्माउनुहोस् नत्र यो संसारको बोझ हुन्छ यो बच्चा कुनै पनि बच्चा तपाईँ जन्माउनुहुन्छ भने त्यो बच्चालाई मेन्टली फिजिकली र स्पिरिचुअली राम्ररी स्याहार गर्ने तपाईँको जिम्मेवारी हो यदि यो जिम्मेवारी पुरा गर्न सक्नुहुन्न भने नजन्माउनुहोस् यो मेरो बाबाआमाको लागि यो सन्देश छ किनभने मेरो बाबाआमाले हुन्छ नि सबै बुवाआमाको लागि मेरो यो सन्देश छ किनभने मेरो बुवाआमाले जुन तरिकाको ट्रस्ट अनि जुन तरिकाको वातावरणमा मलाई हुर्काउनु भयो नि त्यो त मेरो लागि बेस्ट वातावरण तपाईँ आफूले समय दिन नपाएर उसलाई के गरिदिनुहुन्छ भने होस्टेल हालिदिनुहुन्छ बोर्डर्स हालिदिनुहुन्छ होइन त बच्चा आश्रममा हालिदिनुहुन्छ होइन अनि ऊ जब यो बच्चा आश्रममा हुर्किन्छ नि त्यसरी जब ठुलो हुन्छ नि ठुलो भइसकेपछि उसले पनि जब बिहे गर्छ नि उसको पनि जब बच्चा हुन्छ नि उसमा पनि टाइम हुँदैन तपाईँलाई हेर्नुको लागि अनि उसले के गरिदिन्छ थाहा छ तपाईँले उसलाई बच्चा आश्रममा हाल्नुभएको थियो उसले तपाईँलाई वृद्ध आश्रममा हालिदिन्छ किनभने यदि तपाईँहरूसँग टाइम थिएन र उसलाई तपाईँले बच्चा आश्रममा हालिदिनु इट इज लजिकल उसमा पनि टाइम छैन नि अब उसले आफ्नो बच्चा हेरोस् कि तपाईँहरूलाई हेरोस् त होइन र यो लजिकमा यदि गइन्छ भने समाज बर्बाद हुन्छ यहाँनिर हामीले के सोच्नु पऱ्यो भने यदि अघि मैले भने नि यो मेन्टालिटी फिजिकालिटीको र फाइनेन्सियल एबिलिटीको कुरा जे भने यदि तपाईँ फाइनेन्सियली एबल हुनुहुन्न भने यदि तपाईँको जिन्दगी यत्तिकै पनि दौडमा चलिरहेको छ भने तपाईँ आफैलाई टाइम दिन भ्याइराख्नु भएको छैन भने तपाईँले बच्चा जन्माउनु भनेको त यो त ठुलो रेस्पोन्सिबिलिटी हो यो 20 वर्षको रेस्पोन्सिबिलिटी तपाईँ पुरा गर्न सक्नुहुन्न नजन्माउनुहोस् पहिला तपाईँ आफू एबल हुनुहोस् होइन र बच्चा जन्माउनै पर्छ भनेर कहाँ लेखेको छ र छैन नि हामी यदि आफै आफ्नै लागि टाइम दिन पाइरहेको छैन भने र साँच्चै बच्चा जन्माउँछ भने यो हाम्रो लागि कतै न कतै इन्फ्लुएन्स भइदिन्छ र तपाईँ हुन्छ नि जतिसुकै बिजी भए पनि म यो रेस्पोन्सिबिलिटी पुरा गरेरै छोड्छु भन्नेतिर लाग्नुहुन्छ भने चाहिँ केही फरक परेन तर तपाईँले टाइम दिन पाउनुहुन्न भने बच्चा एकदम एक्सेप्सनल केसेस बाहेक रियर केसेस बाहेक त्यो बच्चाले खासै केही पनि गर्न सक्दैन जिन्दगीमा किनभने उसलाई आमाको माया भनेको के हो थाहै हुँदैन बुवाको चाहिँ नि लभ भनेको के हो थाहै हुँदैन बुवाप्रतिको रेस्पोन्सिबिलिटी थाहै हुँदैन खोक्रो माया हुन्छ फ्यामिलीलाई उसले चिनेकै हुँदैन होस्टल बसेको हुन्छ साथीहरूसँग बुवा आमा भनेको को हो हामीलाई पैसा यहाँनिर होस्टलमा पैसा तिरेर राखेको मान्छे हो एक किसिमको कन्ट्र्याक्ट जस्तो भयो कि बिजनेस जस्तो भयो क्या फ्यामिलीभित्रको लभ कस्तो हुन्छ उसले त्यो फिलै गरेको छैन भने अनि त्यो बोर्डर्सबाट निस्किसके पछाडि होस्टेलको वातावरणबाट स्कुलिङ वातावरणमा जब ऊ निस्किन्छ त्यति बेला अनि तपाईँ फिल गराउन खोज्नुहुन्छ कि तेरो त हामी बुवा आमा पो हो त रेस्पेक्ट पो गर्नुपर्छ त भनेर तपाईँ फिल गराउन चाहनुहुन्छ भने फिल हुँदैन खोक्रो रेस्पेक्ट हुन्छ बाहिर बाहिर उसले तपाईँलाई रेस्पेक्ट गर्नु देखाउनु खोज्छ तर भित्री मनमा उसको मनमा तपाईँको लागि रेस्पेक्ट नै छैन किनभने तपाईँले त्यो रेस्पेक्टको वातावरण कति क्रिएट नै गर्न सक्नुहुन्छ